नेतृत्वमा एउटै व्यक्ति दुर्याएर तेर्याएर चौर्याएर हितप्रसाद ज्योतिषीले भने अनुसार त अब दुई चोटी शेरबहादुरको पालो त्यसपछि के बियोलीको पालो भनेपछि त गगन थापाको पालो त कहिले नआउने हो गएकी नि केटो हेरे हेरे हो बिचारा मैले मेरो छोराछोरीसँग तिमीहरूसँग मेरो अपेक्षा केही पनि छैन बस तिमीहरू विदेश नगइदियो मलाई पुग्छ भने उनीहरूले के भने बुवाको हामी जम्मै कुरा मान्छौँ यो चाहिँ कुरा मान्दैनौ भन्ने अब मैले के गर्न सकिनँ नि त तिमीहरूले यहीँ बस्नुपर्छ भनेर मैले जोड लगाएँ भने उनीहरूले गलत डिसिजन लिदिए भने त्यसको असर मैमाथि पर्न जाने खतरा हुन्थ्यो उनीहरू बाहिरी अब हामीहरू अलमोस्ट एक्लै छौँ यो देशमा छोराछोरीहरूको अभाव छ सबै लगानी गरेर हामी छोराछोरीहरूको भविष्य उनीहरूको शिक्षा निर्माण गर्छौँ तर ती हाम्रो लागि भइदिएनन् यो गुनासो हामीले कहाँ गरेर सुनाउने अङ्ग्रेजी बोलेर के हुन्छ भने बेहोरा यस्तो जब हो भने हाम्रो सुट टाई लाएर पनि केही हुँदैन किनभने लुगामा भाषामा कुरा होइन सोचाइ र संस्कारमा कुरा हो आज पनि यहाँ अब पार्टिसनबाट जानु राम्रो होइन कि भन्ने आवाज मुख्य रूपमा आएको छ किनभने पार्टिसनले मात्रै हुँदैन पार्टीभित्र पनि फेरि गुटबन्दी हुन्छ शेरबहादुर काङ्ग्रेस कि गिरिजा काङ्ग्रेस भन्ने हुन्छ त्यहाँ माकुने काङ्ग्रेस कि एमाले कि अर्को एमाले भन्ने हुन्छ अनि अरू पनि भेराइटिजहरू छन् त्यहाँ त्यो गर्दाखेरि नेपालीहरू यति विभाजित भएर गएका छन् अब भन्न पनि मलाई अप्ठ्यारो लाग्छ त्यति बेला म ओसाकामा पुगेको थिएँ त्यसपछि म टोकियो निस्केँ टोकियोको पत्रकार सङ्घले चाहिँ मलाई एउटा सानो स्वागतको कार्यक्रमको आयोजना गरेको थियो नेपालीपनाको नमुना मैले त्यहाँ देखिहालेँ भाइ आरआर त्यहाँ बस्नु हो भनेर सोधेँ मैले एउटा किन तिम्रो बेहोरा त्यस्तै लाग्यो मलाई त्यो भनेको कस्तो भने झगडा गर्ने हल्ला गर्ने केही पनि नमान्ने हो त्यो पनि हाम्रो अर्को पहिचान भएर गएको छ त्यस्तै भयो फर्केर म यहाँ नेपाल आएँ त्यसको चौथो दिनमा त त्यहाँ त बिहार हान्थे अब आशाजी त्यहाँ हुनुहुन्छ आज भोलि सोसियल मिडियाबाट आइहाल्छ म यहाँ बोल्दैछु उहाँले लाइभ गरिरहनु भएको छ यहाँका मान्छेले त्यो देखेको छैन न्युयोर्क पुगिसकेको हुन्छ त्यति बेला शङ्कर पोखरेल जेनेभामा हुनुहुन्थ्यो राम कार्की पेरिसमा हुनुहुन्थ्यो म चाहिँ लन्डनमा थिएँ उहाँहरू लन्डन आउनुहुन्छ र उहाँहरूको स्वागत कार्यक्रममा तपाईँहरूलाई पनि जोडिन्छ भन्ने सूचना उहाँहरूले मलाई दिनुभयो त्यो कार्यक्रममा चाहिँ म सहभागी हुन्न भने किनभने त्यो मेरो लागि सम्मान होइन उहाँहरूको लागि हो बाहिले भए तिमी पनि जोडियो भन्ने कुरा भयो यस्तो खालको सम्मान लिनुभन्दा बरु म सम्मान बिनै म नेपाल फर्किन्छु केही पनि फरक पर्दैन भन्ने कुरा हो त्यति बेला हाम्रो जिडिपीमा 14% कन्ट्रिब्युसन थियो इन्डस्ट्रियल सेक्टरको घटेर 6% आएको छ मान्छेले कुनै पनि कार्यक्रम सुन्ने भनेको जम्मा 1 घन्टा अरे 1 घन्टाभन्दा अगाडि बढिसकेपछि उनीहरू 1 कानले मात्रै सुन्छन् अरे 2 घन्टा लागिसकेपछि 2 कानले सुन्दैन हामी बसेका त हुन्छौँ तर सुनेका हुँदैनौँ सुनेका त हुन्छौँ गुनेका हुँदैनौँ अनि कसरी समाज बद्लिन्छ त भने हामीहरूले पहिचान भन्यौँ पहिचानको मुद्दा यथावत रह्यो हामीले जनयुद्ध लड्यौँ गरिबको मुद्दा यथावत रह्यो हाम्रा नेताहरू 14 वर्ष जेलमा बसे तर हामी बद्ल्यौँ यतिको होटलमा आएर एक छाक हामीले खानु पर्यो भने हामी नेपाली पर्खिनुपर्छ यो होटल त देखेँ कि मैले आज लामाले मलाई यहाँ निन्दा दिएको छ वास्तव मेरो चिन्जान पनि होइन मलाई नै थाहा छ मैले यहाँ कसरी जोडिने मौका पाएँ किन हामी यहाँ छौँ त आज यही नै त गम्भीर प्रश्न हामीभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरेका थिए तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा बोल्नु होइन महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु नै हो त्यो भनेको मान्छेको जीवन पद्धतिमा सुधार हो त्यो भनेको छुवाछुतको अन्त्य हो त्यो भनेको महिलाको सम्मान हो उनीहरूको भावनाको कदर हो छ त त्यस्तो यहाँ जति पनि दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हतार बेच्छ भने कतिचोटि घर कति बेला घर पुग्ने अनि खाना बनाउने श्रीमान पसिना पुच्चे आउँछ होला चिया तयार पारिदिने यो समस्याले पोलिरहेछ उहाँहरूलाई यो परिवर्तनमा कहिले यो अवस्थामा कहिले बदलाव आउँछ र यसको विधि के हुन्छ मैले आउति भन्ने यो दलितको विषयमा सबैभन्दा गहिरो गरी बोल्ने एकजना प्रस्तुतालाई पनि त्यहाँ पाहुना बनाएको थिएँ टेलिभिजनमा गएको हप्ता मैले उहाँलाई भने तपाईँ यो छुवाछुतको समस्यालाई कसरी बदल्न सक्नुहुन्छ र तपाईँसँग यसको लागि के विधि छ किनभने कुटकुटमा यो समस्या छ भन्न सजिलो छ गर्न एकदम गाह्रो छ छुवाछुत केही होइन भन्न सजिलो छ छ्याप्पै छुवाछुत केही होइन भनेको व्यवहारमा देखाउनु त लगभग असम्भव छ कैयौँ प्रश्नहरू छन् अब म अन्त्यतिर आउँछु गर्दा गर्दै भाषण जस्तो भइसक्यो नेतृत्वमा 72% चाहिँ अनाजमै हामीहरू बाहिरबाट आयात गर्छौँ भन्ने छ 15-20 अरबको त मासु मात्रै आउँछ नेपालमा पेट्रोलियम त 0 छ 21औं शताब्दीमा अनौद्योगिकरणबाट समृद्धिमा पुग्छौँ भन्ने सोचाइ नै प्रथम दृष्टिमै गलत छ त्यति बेला हाम्रो जिडिपीमा 14% कन्ट्रिब्युसन थियो इन्डस्ट्रियल सेक्टर
अहिले त्यो घटेर 6% मा आयो अब टुरिज्म को कन्ट्रिब्युसन को कुरा त अघि पनि भइसक्यो अब हामी किन यस्ता भएका छौ यो नै आजको ज्वलन्त प्रश्न हो र यसलाई कसरी फेस गर्ने त्यो नै यसको चुनौती पनि हो अब प्रश्नै छ यसको लागि त्यो अनुसारको नेतृत्व चाहियो मेरो गुनासो चाहिँ के हो भने हामी नेपाली ग्लोबल एउटा राम्रो थिम आएको छ मेरो चाहिँ अनुभूति के छ भने नेपाली जहाँ भए रहे पनि नेपाली जस्तो नै देखा पर्यो पछिल्लो पटक भर्जिनियाको केसलाई लिने हो भने त ऊ बदनाम पनि भयो अब ऊ नेपाली होइन ऊ तर उनीहरुको चाहिँ कञ्चनपुरको बासिन्दा परिवारहरुलाई नै समस्या परिसकेको भन्ने खबर चाहिँ यहाँ आएको थियो त्यो केसले चाहिँ हाम्रो बदनामीलाई अझ गहिरो बनाएको छ भन्ने लागेछ मलाई नेपाली भन्ने बित्तिकै जिब्रो टोक्नु पर्ने हो कि किनभने हाम्रो पासपोर्टको क्रेडिट पनि एकदमै घटेको छ नेसनल स्ट्रेन्थ नबढ्दासम्म पर्सनल स्ट्रेन्थ पनि बढ्दैन भन्ने त्यसको सन्देश हो नेसनल स्ट्रेन्थ बढाउनको लागि नेसनल एक्टिभिटी इन्टरनेसनल एक्टिभिटिजहरूमा चाहिँ कन्ट्रिब्युसन हुनु पर्यो त्यो कन्ट्रिब्युसन भनेको इकोनोमिक कन्ट्रिब्युसन नै हो सब्सटेन्सियली त्यसको लागि मुलुकको इकोनोमी चाहिँ बढ्नु पर्यो अब त्यसको सेरो फेरोमा नै आजका विचारहरू आएका छन् कृषिको व्यवसायीकरण त्यसको वैज्ञानिकरण र त्यसको बजारीकरण त्यो प्रश्न पनि जानेर नजानेर मुख्य रूपमा आएको छ 72% चाहिँ अनाजमै हामीहरू बाहिरबाट आयात गर्छौँ भन्ने छ 15-20 अरबको त मासु मात्रै आउँछ नेपालमा पेट्रोलियम त जिरो छ 21औं शताब्दीमा अनौद्योगिकरणबाट समृद्धिमा पुग्छौँ भन्ने सोचाइ नै प्रथम दृष्टिमै गलत छ त्यति बेला हाम्रो जिडिपीमा 14% कन्ट्रिब्युसन थियो इन्डस्ट्रियल सेक्टरको अहिले त्यो घटेर 6% आएको छ अब टुरिज्मको कन्ट्रिब्युसनको कुरा त अघि पनि भइसक्यो अब हामीहरू किन यस्ता भएका छौँ यो नै आजको ज्वलन्त प्रश्न हो र यसलाई कसरी फेस गर्ने त्यो नै यसको चुनौती पनि हो अब प्रश्नै छ यसको लागि त्यो अनुसारको नेतृत्व चाहियो नेतृत्वमा चाहिँ हाम्रो कुरा आइसक्यो एउटै व्यक्ति दोर्याएर तेर्याएर चौर्याएर हितप्रसाद ज्योतिषीले भने अनुसार त अब दुईचोटि शेरबहादुरको पालो त्यसपछि के बिहेरीको पालो भनेपछि त गगन थापाको पालो त कहिले नआउने हो बहिनी केटो हेरे हेरे हो बिचरा अब जो आरोप हामी माथि आइराखेको छ जुन मैले 2002 देखि 2023 सम्मको विदेश भ्रमणको कुरा गरे 2006 मा म लन्डन पुग्दाखेरि मलाई पनि लोभ लाग्यो नेपालीहरूको यत्रो सङ्ख्या छ त्यहाँ एउटा केही स्वागत कार्यक्रम यस्तो केही त भइहाल्ला भनेर त्यो स्वाभाविकै थियो एक दिन बित्यो 2 दिन बित्यो 5 दिन बित्यो त्यतातिर साथीहरू विचार विमर्शै गर्दैनन् अनि के हो गुङ्गै फर्किनु पर्ने हो कि क्या हो भनेर मैले मुख परेँ जसका म बस्थेँ उहाँलाई लाजे भएछ उहाँले त्यो कुरा ठुलो साथीहरू भए ठाउँमा लैजानुभयो उहाँहरूलाई पनि गाह्रो हो पछि उहाँहरूले के निष्कर्ष सुनाउनु भयो भनेदेखि त्यति बेला शङ्कर पोखरेल जिनेभामा हुनुहुन्थ्यो राम कार्की पेरिसमा हुनुहुन्थ्यो म चाहिँ लन्डनमा थिएँ उहाँहरू लन्डन आउनुहुन्छ र उहाँहरूको स्वागत कार्यक्रममा तपाईँहरूलाई पनि जोडिन्छ भन्ने सूचना उहाँहरूले मलाई दिनुभयो त्यो कार्यक्रममा चाहिँ म सहभागी हुन्न भने किनभने त्यो मेरो लागि सम्मान होइन उहाँहरूको लागि हो बाइ द वे तिमी पनि जोडियो भन्ने कुरा भयो यस्तो खालको सम्मान लिनुभन्दा बरु म सम्मान दिनै म नेपाल फर्किन्छु केही पनि फरक पर्दैन भन्ने कुरा हो त्यो चरित्रमा मैले भिन्नता देखिरहेको छ मेरो गुनासो चाहिँ त्यहाँ छ पछिल्लो पटक म युरोपको भ्रमण निस्केका थिएँ 12-13 मुलुकमा मेरो भ्रमण थियो सानोतिनो मुलुकहरूमा व्यक्तिगत रूपमा कति साथीहरूले मलाई अलिकति सुरेन्द्र केसीसम्म भन्थे तर मौलिक रूपमा जुन पार्टिसनको प्रवृत्ति हो त्यो प्रवृत्ति एकदमै कायम देखियो आज पनि यहाँ अब पार्टिसनबाट जानु राम्रो होइन कि भन्ने आवाज मुख्य रूपमा आएको छ किनभने पार्टिसनले मात्रै हुँदैन पार्टीभित्र पनि फेरि गुटबन्दी हुन्छ शेरबहादुर काङ्ग्रेस कि गिरिजा काङ्ग्रेस भन्ने हुन्छ त्यहाँ माकुने काङ्ग्रेस कि एमाले कि अर्को
एमाले भन्ने हुन्छ अनि अरु पनि भेराइटीजहरु छन् त्यहाँ भित्र त्यो गर्दाखेरि नेपालीहरु यति विभाजित भएर गएका छन् अब त्यो भन्न पनि मलाई अप्ठ्यारो लाग्छ त्यतिबेला म ओसाकामा पुगेको थिएँ त्यसपछि म टोकियो निस्के टोकियोको पत्रकार सङ्घले चाहिँ मलाई एउटा सानो स्वागतको कार्यक्रमको आयोजना गरेको थियो नेपाली पनाको नमुना मैले त्यहाँ देखिहाले भाइ आरआर क्याम्पस हो भनेर सोधे मैले एउटा किन तिम्रो बेहोरा त्यस्तै लाग्यो मलाई त्यो भनेको कस्तो भने झगडा गर्ने हल्ला गर्ने केही पनि नमान्ने हो त्यो पनि हाम्रो अर्को पहिचान भएर गएको छ त्यस्तै भयो फर्केर म यहाँ नेपाल आएँ त्यसको चौथो दिनमा त त्यहाँ त बिहार हाँदा देखियो अब आशाजी त्यहाँ हुनुहुन्छ आज पनि सोसियल मिडियाबाट आइहाल्छ म यहाँ बोल्दैछु उहाँले लाइभ गरिरहनु भएको छ यहाँका मान्छेले त्यो देखेको छैन न्युयोर्क पुगिसकेको हुन्छ त्यो विज्ञान र प्रविधिको अघि कुरा गरेका थिए नि हाम्रो शेर्पाजीले लास्टमा भन्नुभयो नि तपाईँहरू एआईको युग भइसक्यो तपाईँहरूको जे मेथडमा हुनुहोला तपाईँको घरमा पनि त्यसको विरुद्धमा आवाज उठिसकेको छ भन्ने कुरा एकदमै सत्य कुरा हो त्यो मैले मेरो छोराछोरीसँग तिमीहरूसँग मेरो अपेक्षा केही पनि छैन बस तिमीहरू विदेश नदा नगइदियो मलाई पुग्छ भने मैले मेरो जम्मा दुई पिस छोराछोरी उनीहरूले के भने भने बुवाको हामी जम्मै कुरा मान्छौँ यो चाहिँ कुरा मान्दैनौँ भन्ने अब मैले त केही गर्न सकिनँ नि त तिमीहरूले यहीँ बस्नुपर्छ भनेर मैले जोड लगाएँ भने उनीहरूले गलत डिसिजन लिदिए भने त्यसको असर मैमाथि पर्न जाने खतरा हुन्थ्यो उनीहरू बाहिरी अब हामीहरू अलमोस्ट एक्लै छौँ यो देशमा छोराछोरीहरूको अभाव छ सबै लगानी गरेर हामी छोराछोरीहरूको भविष्य उनीहरूको शिक्षा निर्माण गर्छौँ तर ती हाम्रो लागि भइदिएनन् यो गुनासो हामीले कहाँ गरेर सुनाउने एनआरएनएको एउटा फोरम थियो एनआरएनएको कति वर्ष भयो होला एनआरएनए बनेको यो त 2018 हो होइन एनआरएनए कतिमा होला सेभेन 2007 आजसम्म एनआरएनएले यस्तो कार्यक्रममा मलाई बोलाउला भनेर म पर्खेर बसेको 17 बित्यो तर हराए यति पास छन् नेपाली अङ्ग्रेजी बोलेर के हुन्छ भने बेहोरा यस्तो जब हो भने हाम्रो सुट डाइलाग पनि केही हुँदैन किनभने लुगामा भाषामा कुरा होइन सोचाइ र संस्कारमा कुरा हो शेर्पाजीले जो मलाई भन्नुभएको छ हामीहरू तिनैजनालाई लिएर हामीहरू बदलेका छैनौँ भनेर बदलावको बारेमा म एउटा घटना सुनाउँछु 2 अगाडि एउटा टेलिभिजनले मलाई एउटा प्रोग्राम प्रस्तुतताको लागि भनेर कर गर्यो मैले पनि मलाई त उत्तर दिनु मात्रै आउँछ प्रश्न सोध्न आउँदैन यो काम मलाई किन गर्नुहुन्छ लामो जत्तो ज्यादा समयको अभावले गर्दा म चम्प गर्छु त्यसको उनीहरूको अन्तिम टर्म चाहिँ के थियो भने तपाईँले आजसम्म भन्नुभयो अब सोद्धाखेरि राम्रो होला जस्तो हामीलाई लाग्यो त्यस कारणले भनेपछि त्यो वर्ड मलाई क्याची लाग्यो म त्यो टिभीमा जोडिएँ त्यो टिभीमा मैले त्यो प्रोग्राम चलाएको 2 एपिसोडमै त्यसले यति लोकप्रियता पायो कि त्यस्तो मैले विश्वासै गरेको थिइनँ छक्क परे म यस्तो कसरी भयो होला भनेर जब म इपिकमा पुगेँ त्यसपछि अब तपाईँ यहाँ जानुहोस् भनिदिएँ मलाई छाड भएछ जस्तो लाग्यो एकदम सक पनि भएँ म राम्रो काम गर्दा पनि रिवार्ड पाइँदैन भने मान्छे किन विश्वयुद्ध लड्छ त मान्छे किन त्याग गर्छ मान्छे किन बलिदान गर्छ त्यसो भने हाम्रो शहीदहरूले जेको लागि जीवन त्याग गरेका थिए त्यो व्यर्थ हो त जीवन फर्काउन सक्छौँ उनीहरूको हामी अब उनीहरूका छोराछोरी आज सडकमा छन् उनीहरूका परिवारजनले भिख मागेर जीवन यापन गर्नु परेको छ उनीहरू बेरोजगार छन् अनि त्यसो भने शहीदले किन त्याग गरे त हिजो जब हामी शहीदको त्यागलाई आत्मसात गर्दैनौँ भने जीवन त सबैलाई प्यारो लाग्छ त आफैलाई आफूलाई प्यारो नलागे पनि परिवारजनको लागि त त्यो महत्त्वको हुन्छ नि विद्रोहको बारेमा लाख महत्त्व भन्न सकिन्छ तर एउटा शब्दले त्यो विद्रोहलाई निषेध गर्छ त्यो भनेको के भने मान्छेको ज्यानको महत्त्व अति नै हुन्छ किनभने फेरि जन्म हुँदैन यही नै लास्ट हो फेरि यो आउँदैन जिन्दगी यस्तो जिन्दगीको पनि महत्त्वलाई हामीले परिपालन गर्न सकेनौँ भने त्यो मानव सभ्यतामाथिको ठुलो धोका हुन्छ मलाई निन्दा लागेन त्यसपछि मैले के गर्ने होला यो असन्तुष्टिलाई भनेपछि जुन टेलिभिजनमा म आज पनि काम गर्छु त्यो टेलिभिजनमा एकजना बहिनीलाई मैले चिनाएको थिएँ म
मतिवेरको टेलिभिजनमा जोडिने इच्छुक छु के छ त्यहाँको व्यवस्था भनेपछि मैले त्यहाँ मौका पाए र मैले त्यो माउन्टेन टेलिभिजन हो त्यसको नाम त्यसमा म एउटा प्रोग्राम चलाउँछु त्यो प्रोग्राम शेरबाजीले मलाई भन्नु भएको जवाफ हो त्यो त्यो प्रोग्रामको नाम छ रूपान्तरण ट्रान्सफर्मेसन त्यसको थीम हो हामीहरू किन बदलेनौ हामीहरूले पहिचान भन्यो पहिचानको मुद्दा यथावत रह्यो हामीले जनयुद्ध लड्यौँ गरिबको मुद्दा यथावत रह्यो हाम्रा नेताहरू 14 वर्ष जेलमा बसे तर हामी बदलेनौ यतिको होटलमा आएर एक छाक हामीले खानु पर्यो भने हामी नेपाली पर्खिनुपर्छ यो यो होटल त देखेँ कि मैले आज यो यो लामा जो अमृत लामाले मलाई यहाँ निन्दा दिएको छ वास्तवमा मेरो चिन्जान पनि होइन उहाँलाई नै थाहा छ मैले यहाँ कसरी जोडिने मौका पाएँ भनेर किन हामी यहाँ छौँ त आज यही नै त गम्भीर प्रश्न हो त्यसपछि यो जुन कुरा म अहिले भन्दैछु मेरो रूपान्तरण कार्यक्रमको मुख्य विषयवस्तु हो हामीभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरेका थिए तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो नेपालका राजनीतिक दलका नेताहरूले जुन मैले कोटेसन अहिले भने यो किन एक लाख चोटि भाषण गरे होला राजनीतिक कार्यकर्ता पनि हुनु होला यहाँ कति जो माधव सापकोटा यहाँ हुनुहुन्थ्यो मैले त उहाँलाई एक ढाकर बिहानै भारी बोकाएर उठ्नै नसकेर हिँडेर जानुभएको उहाँ के को लागि तिमीले जनयुद्ध गराएको थियौ भने तिमीलाई त आतङ्ककारी भन्थे ठाउँ ठाउँमा लगेट्नुपर्छ भन्थे हामी खबरदार भन्थ्यौँ पछि जब तिमीहरू यो प्रक्रियामा आयो तिमीहरूले जसलाई तिमीहरूको टाउकाको मूल्य तोकेको थियो तिमीहरू तिनीहरूसँग गएर घाँटी जोड्यौ र हामीलाई बिर्स्यौ किन कम्प्लेट भन्ने भयो उहाँले अब कम्प्युटर खोल्नु हो त्यो उहाँको बाहना थियो भन्ने कुरा त म पनि बुझ्छु नि मूर्ख हो र म कार्यक्रमको प्रमुख अतिथिको कुरा हाम्रो राजा घरले कस्तो राम्रो नाम भएको हुनाले मलाई कण्ठ भयो राजा घरेले भन्नुभयो नि त महत्त्वपूर्ण कुरा किन त्यस्तो छ त बोल्न त जो बद्री पाण्डे बोल्नु भएको थियो त्यति राम्रो कुनै मन्त्री बोलेको मैले नेपालमा सुनेकै थिएन तर महत्त्वपूर्ण कुरा बोल्नु होइन महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु नै हो त्यो भनेको मान्छेको जीवन पद्धतिमा सुधार हो त्यो भनेको छुवाछुतको अन्त्य हो त्यो भनेको महिलाको सम्मान हो उनीहरूको भावनाको कदर हो छ त त्यस्तो यहाँ जति पनि दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हतार बेच्छ भने कतिचोटि घर कति बेला घर पुग्ने अनि खाना बनाउने श्रीमान आ पसिना पुच्चे आउँछ होला चिया तयार पारिदिने यो समस्याले पोलिरहेछ उहाँहरूलाई तर मलाई त्यो समस्या छैन यो परिवर्तनमा कहिले यो अवस्थामा कहिले बदलाव आउँछ र यसको विधि के हुन्छ मैले आउति भन्ने यो दलितको विषयमा सबैभन्दा गहिरो गरी बोल्ने एकजना प्रस्तुतालाई पनि त्यहाँ पाहुना बनाएको थिएँ टेलिभिजनमा गएको हप्ता मैले उहाँलाई भने तपाईँ यो छुवाछुतको समस्यालाई कसरी बदल्न सक्नुहुन्छ र तपाईँसँग यसको लागि के विधि छ किनभने कुटकुटमा यो समस्या छ भन्न सजिलो छ गर्न एकदम गाह्रो छ छुवाछुत केही होइन भन्न सजिलो छ छ्याक्कै छुवाछुत केही होइन भनेको व्यवहारमा देखाउनु त लगभग असम्भव छ कैयौँ प्रश्नहरू छन् अब म अन्त्यतिर आउँछु गर्दा गर्दै भाषण जस्तो भइसक्यो मैले अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट पनि गरेका थिएँ त्यहाँ चाहिँ एउटा भनाइ अक्सर गुरुहरूले सुनाउँथे मान्छेले कुनै पनि कार्यक्रम सुन्ने भनेको जम्मा एक घन्टा अरे एक घन्टाभन्दा अगाडि पढिसकेपछि उनीहरू एक कानले मात्रै सुन्छन् अरे दुई घन्टा लागिसकेपछि दुइटै कानले सुन्दैन हामी बसेका त हुन्छौँ तर सुनेका हुँदैनौँ सुनेका त हुन्छौँ गुनेका हुँदैनौँ अनि कसरी समाज बद्लिन्छ त भने समाज बद्लिने बाटोकै लागेका छैनौँ हामीहरू महत्त्वपूर्ण कुरा यो हो तर यसलाई बदल्नु नै पर्छ यही नै आजको केन्द्रीय विषयवस्तु हो यसमा हामी कति कन्ट्रिब्युटिङ हुन सक्छौँ यही नै हाम्रो जवाबदेही त हो र केही हामीले गर्न सकेको खण्डमा त्यो कुरा नै महान हुन्छ र त्यो महानताको लागि आज जसरी यति लामो समय हामीले यहाँ खर्च गरेका छौँ थोरै पनि त्यसको लागि कन्ट्रिब्युटिङ भयो भने आई विल बी द मोस्ट ह्याप्पिएस्ट पर्सन अफ दिस नेसन प्रोभाइडेड दिस ह्यापन्स अवसर दिनुभयो मेरो विचार सुनिदिनु भयो फेरि मौका पनि दिनुभयो
समस्तीमा सबैलाई धन्यवाद ज्ञापन गरेर बिदा लिन्छु नमस्ते।